विगत समय में रहेका सरकारहरूले केही सम्झौताहरू गरेका थिए। त्यो सम्झौतालाई एमसीसी भनिन्छ, मिलेनियम कम्प्याक्ट। कर्पोरेसनले जुन एउटा ल्यायो त्यो पहिले त्यो बेलामा कम्युनिस्ट पार्टीकै सरकार थियो, केपी ओलीकै सरकार पनि थियो, परराष्ट्रमन्त्री पनि थिए। अनि त्यसपछि त्यसमा कमी कमजोरी हामीले देख्यौँ। हाम्रो मुलुकको स्वाधीनतामा स्वाभिमानमा तसस्थ परराष्ट्र नीतिमा असर पर्ने कुराहरू हामीले देख्यौँ। एमसिसी यथास्थितिमा पास हुने थियो, नेपालको हात तल पर्ने थियो, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने हुन्थ्यो। केही मान्छे केही नेताको गीतै के थियो भने गणतन्त्रै आउँदैन, यो गणतन्त्रको कुरा नै बेकारको कुरा हो, यो सफल हुनेवाला छैन, अमेरिकामा बैलगाडा चढेर पुग्छु भन्ने सोच्नु र राजतन्त्र ढाल्छु भन्ने कुरा सोच्नु उस्तै उस्तै कुरा हो। बिपी कोइरालाले त्यसमा वास्ता गरेनन्, काङ्ग्रेसले सुरुमा वास्ता गरेन, अनि काङ्ग्रेसभित्र कम्युनिस्ट पार्टीभित्र पनि अब काङ्ग्रेसले वास्ता नगरेपछि काङ्ग्रेसको जुन संकीर्णतासँग जुझ्ने काम गरेनन्। गठबन्धन बनाउने काममा भूमिका हामीले नै खेलेको, विगतमा पनि हामीले भूमिका खेलेको हो, अहिले पनि हामीले भूमिका खेलेको हो। नेकपा विप्लव समूहले पनि जो अत्यन्तै क्रान्तिकारी पार्टी ठानिन्छन् उनीहरूले पनि यो गठबन्धन टिकोस् भनेर आफ्नो सकारात्मक सहयोगात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसो नभए गठबन्धनबाट अलग हुने, सरकारबाट बाहिर निस्किने कुरो भनेको यो पार्टीलाई समाप्त पार्ने षड्यन्त्र हो। एमसिसीकै विरोधको आधारमा हुने भइदिएको भए मोहन विक्रमजीहरूको पार्टीलाई सारा देशका जनताले भोटै भोट खसालेर 100 सिट दिने थिए। आज तपाईँहरू आफ्नो सङ्गठनको 17 वार्षिकोत्सव मनाउँदै हुनुहुन्छ। 17 वर्षको लामो यात्रा 2063 सालमा 63 हो स्थापना भएको, कार्तिक 15 गते यसको स्थापना भएको थियो। त्यस यताको 17 वर्षको लामो यात्रा तपाईँहरूले पार गर्नुभएको छ। तपाईँहरूले अहिले जुन हिसाबले सङ्गठनको विस्तार गरिरहनु भएको छ, विभिन्न गतिविधिहरू गर्दै अगाडि बढिरहनु भएको छ, त्यो प्रशंसनीय रहेको छ। मान्छेको सक्रियता त्यो समुदायका मानिसहरूलाई आकर्षित गर्न चाल्नुपर्ने कदमहरू र कसरी त्यो समुदायको बिचमा आफ्नो सङ्गठनलाई स्थापित गर्ने हो, कसरी यसलाई अरू सबै सङ्गठनभन्दा बलियो बनाउने हो, यी सबै कुराहरूमा तपाईँहरूले अवश्य ध्यान दिनुभएको छ। तपाईँहरूले बोलाउनुभएका विभिन्न कार्यक्रमहरूमा म सहभागी हुँदै आएको छु। काठमाडौँमा मात्रै होइन, अन्य जिल्लाहरूमा पनि तपाईँहरूले बोलाउँदाखेरि समयले भ्याएसम्म म सहभागी हुने गरेको छु। तपाईँहरू सबैलाई थाहा छ कि हामी कम्युनिस्टहरू हौ। कम्युनिस्टहरू के कुरालाई मान्दछन् भने समाजको यथार्थतालाई उनीहरू स्वीकार गर्छन्। समाजमा भएका अनेकौँ जटिलताहरूलाई गहिरो गरी हेर्दछन्। समाजमा भइरहेका अन्याय अत्याचारहरूलाई गम्भीरताका साथ लिन्छन्। असमानता र भेदभावका विरुद्धमा आवाज बुलन्द गर्दछन् र सबै जाति सबै समुदायका जनताहरूको बिचमा एकता र सद्भाव कायम हुनुपर्दछ भन्ने मान्यता बोकेर अगाडि बढ्छ। हामी यो यथार्थतालाई स्वीकार गर्दछौँ कि नेपाल बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता भएको देश हो। यो बहुजातीय, बहुधार्मिक र बहु
सांस्कृतिक विशेषता भएको यो देश अत्यन्तै जनता बीच को एकता र सद्भाव को आधार में अगाडि बढिरहेको छ। हाम्रो देश को बारे में हम भन्ने गर्दछौं अनेकता में एकता नेपाल को विशेषता। अनेकता ने द्वंद खड़ा गरेको छैन, अनेकता का बावजूद पनि हाम्रा बीच में धेरै साझा कुराहरु छन्। सबैभन्दा पहिले हामी आफूलाई देशभक्त नेपाली ठान्दछौं। जुनसुकै भेगमा बसेका हौं, जुनसुकै जात जातिमा जन्मेका हौं, जस्तो जुनसुकै भाषाहरू बोलौं, जस्ता किसिमका सांस्कृतिक आफ्ना विशेषताहरूलाई लिएर अगाडि बढौं, सबैभन्दा पहिले हामी नेपाली हौं र नेपालको यो विशेषतालाई हाम्रो देशका सबै जातिहरूको बीचमा रहेका आफ्ना आफ्ना रीति रिवाज र परम्परालाई हामी सम्मान गर्दछौं। यो सम्मान गर्ने भावना र साथसाथै विभेदलाई अन्त्य गर्ने संकल्प, अन्य अत्याचार थिचोमिचोलाई समाप्त पार्ने हाम्रो संकल्प, त्यो हामी कहिले पनि बिर्सिने वाला छैन। त्यसो हुनाले जब जब हामी देख्दछौँ जाति जनजाति का जायज मागहरू, ती जायज मागहरूलाई हामी अगाडि सार्न चाहन्छौँ, तर एउटा जाति का कुराहरू गर्दाखेरि अर्को जाति को भावना में ठोस ठेस नपुगोस्, आघात नहोस् भन्ने कुरामा पनि हामी त्यतिकै संवेदनशील पनि हुन्छौँ। हामीसँग देखेका छौँ हामी नेपालमा अत्यन्तै थोरै संख्यामा भएका जातिहरू पनि छन्। आदिवासी जनजाति भित्र पनि 50 भन्दा बढी समुदायहरू रहेका छन्। सिंगो देशमा 126 भन्दा बढी जाति जनजातिहरू रहेका छन्। 3 करोड जनसंख्या भएको देशमा 126 भन्दा जात जातिका मानिसहरूलाई मिलाएर लिएर जाने कुरा कम चुनौतीपूर्ण हुँदैन। सबैका आफ्ना आफ्ना आकांक्षाहरू हुन्छन्, चाहनाहरू पनि हुन्छन्। ती चाहना र आकांक्षालाई यथोचित रूपमा सम्बोधन पनि गर्नुपर्ने आवश्यकता पर्छ। यो सबै कुराको सन्दर्भमा कम्युनिस्ट पार्टीले नै आदिवासी जनजातिदेखि लिएर नेवा समुदायका व्यक्तिहरूदेखि लिएर सबैप्रति सम्मान भाव राख्दछ। समाजमा छुवाछुतका विभेदहरू छन्, नेवा समुदायभित्र पनि त्यस्ता खालका प्रवृत्तिहरू देखिन्छन्, त्यसका विरुद्धमा पनि हामी छौँ। छुवाछुत गर्न पाइँदैन, मान्छेले मान्छेलाई अपमान गर्न पाउँदैन, सबैले सबैलाई सम्मान गर्नुपर्दछ भने यो मान्यता हामी कम्युनिस्ट भएको नाताले, हामी मार्क्सवादी भएको नाताले र समाजवाद हाम्रो लक्ष्य र उद्देश्य भएको नाताले हामी त्यो मान्यता अनुसार अगाडि बढ्न चाहन्छौँ। त्यसो हुनाले पनि हामी देखिरहेका छौँ हाम्रो देशको सन्दर्भमा देशका विभिन्न भूभागहरूमा आफ्ना आफ्ना सांस्कृतिक परम्पराहरू मनाउने गरिएको छ, तर यी सबैका बावजुद एउटा कुरा के छ भने सबै जातिका जनताले एकले अर्कालाई सहिष्णु भावले सम्मान भावले हेर्नु पर्दछ। हामी हिन्दू हुन् या मुसलमान, आदिवासी हुन् या गैर आदिवासी, यो सबैप्रति हामी उही भावना सर्वहारा वर्गीय भावना अझै भन्नुहुन्छ भने मानवीय भावनाको आधार हो, अमानवीय होइन, गैर सर्वहारा वर्गीय होइन, गैर मार्क्सवादी आधारमा होइन, हामी तथ्यको आधारमा सबै पक्षलाई राम्ररी विश्लेषण गर्दछौँ र त्यसपछि समस्याहरूलाई समाधान गर्नका लागि बडो विचार पुर्याएर अगाडि बढ्न चाहन्छु। कतिपय जटिल कुराहरू
समाधान गर्नको लागि समय पनि लाग्छ गाह्रो पनि हुन्छ एउटाको कुरा अर्को कुरासँग नमिल्दाखेरि मिलाउनु पर्ने पनि आवश्यकता पर्छ यी सबै चिजहरू गर्नको लागि पनि हृदयको विशालता पनि चाहिन्छ धैर्यता पनि चाहिन्छ यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामीले हाम्रो देशमा अनेकौँ खालका जटिलताहरू देख्ने गरेका छन् तर अब हामीले संविधान बनाएका छौँ विभिन्न जातिहरूको आफ्नै किसिमको भूमिकालाई स्वीकार पनि गरेका छन् र त्यस हुनाले उनीहरूको प्रतिनिधित्वको कुरालाई पनि हामीले जोरदार रूपमा उठाएका पनि छौँ त्यस हुनाले हाम्रो देशमा संसारको कम देशमा मात्रै त्यस्तो व्यवस्था छ होइन भने राजनीतिक हाम्रा प्रतिनिधित्वको सभाहरूको कुरा गर्दाखेरि त्यहाँभित्र विभिन्न समुदायहरूको पनि हामीले प्रतिशत तय गर्ने गरेका छौँ पुरुष र महिलाको बिचमा पनि हामीले कसरी महिलाहरूको सहभागितालाई बढाउन सकिन्छ भन्ने कुरामा पनि ध्यान दिने गरेका छौँ तर यी सबैका बावजुद पनि एउटा कुरा के छ भने इतिहासको एउटा कालखण्डमा जुन किसिमका विभेदहरू चर्को रूपमा भएका थिए अरू समुदायलाई अगाडि बढाउने होइन कसरी उनीहरूलाई व्यवस्था गर्ने र दमन गर्ने यो नीतिहरू अवलम्बन गर्ने गरिएको थियो यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामीले पछाडि परेका समुदायहरू अन्याय र थिचोमिचोमा परेका समुदायहरूको निम्ति हामीले विशेष नीतिहरू अवलम्बन गर्दै अगाडि बढ्ने सोच बनाएका छौँ संविधानमा त्यस प्रकारको व्यवस्था पनि गरेका छ तर राज्यले हेरिहाल्छ हाम्रो त सुरक्षित ठाउँ छँदैछ भनेर हामीले मेहनत गर्न छोड्न हुँदैन हामी प्रतिस्पर्धामा उत्रिने आँट गर्नुपर्दछ योग्य आफूलाई साबित गर्नुपर्दछ योग्य र सक्षम बनाउनका लागि मेहनत गर्नुपर्दछ किनभने हामी देखिरहेका छौँ समाजमा प्रतिस्पर्धा हुन्छ स्कुलको क्लासमा प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धाबाट नै कोही पहिलो र दोस्रो हुन्छ तर त्यसको लागि केही कालसम्म हामी त्यो समुदायको उत्थानको निम्ति विशेष नीति लिएर राज्य पनि अगाडि बढोस् समाज पनि अगाडि बढोस् समुदाय पनि अगाडि बढोस् भन्ने चाहना राख्नु छ त्यसो हुनाले महिलालाई अहिले हामीले 35% भनिरहेको सन्दर्भमा कसै कसैले 50% पनि भनिरहेका छन् तर सवाल के हो भने अरूले दिएको हामी स्वीकार गर्दैनौँ भने महिला योद्धाहरू पनि हामीले देखि पनि रहेका छौँ आफ्नो योग्यताको आधारमा हामी अगाडि बढ्छौँ त्यस्तै दलित नेताहरूमध्ये पनि हामीले सुनेका छौँ हामी आफ्नो योग्यता र क्षमता अनुसार हामी प्रतिस्पर्धामा उत्रिन तयार छौँ भन्ने व्यक्तिहरू पनि देखा परेका छन् तर सामाजिक यथार्थ के हो भने त्यसको निम्ति राज्यले विशेष लगानी गर्नुपर्छ विशेष ध्यान दिनुपर्दछ सबैलाई योग्य र सक्षम बनाउनका लागि सबैलाई आर्थिक रूपमा सम्पन्न र समृद्ध बनाउनका लागि सबैलाई शिक्षित बनाउनका लागि सबैलाई आफ्नो व्यक्तित्व विकास गर्नका लागि राज्यले सक्दो सबै सहयोग पुर्याउनु पर्ने आवश्यकता पर्छ यी सबै कुराहरूको सन्दर्भमा अहिले गठबन्धन सरकार मुलुकमा छ अहिलेको यो गठबन्धन कस्तो खालको गठबन्धन हो के यो गठबन्धन प्रतिगामी गठबन्धन हो के यो गठबन्धनले संविधानलाई मिच्न चाहेको छ के यो गठबन्धनले जनताको अधिकार खोज्न चाहेको छ के यो गठबन्धनले विदेशीका सामु हुडा टेक्ने नीति लिएको छ जुनसुकै कोणबाट हेर्नुहोस् अहिले त झन् कम्युनिस्ट पार्टीका नेता नै देशको प्रधानमन्त्री छ लोकतन्त्रको आन्दोलनमा लामो समयसम्म योगदान गरेको नेपाली कङ्ग्रेस लोकतान्त्रिक शक्तिको रूपमा साथमा रहेको छ अन्य कम्युनिस्ट पार्टी र वामपन्थीहरूले पनि यो गठबन्धनलाई साथ दिइरहेका छन् मोहन विक्रमजीको पार्टी राष्ट्रिय जनमोर्चा यो गठबन्धनमा र यो सरकारलाई समर्थन गरेर
यो सरकार टिकोस् गठबन्धन अगाडि बढोस् भन्ने चाहना र भावना राखिरहेको छ। नेकपा विप्लव समूहले पनि जो अत्यन्तै क्रान्तिकारी पार्टी ठानिन्छन् उनीहरूले पनि यो गठबन्धन टिकोस् भनेर आफ्नो सकारात्मक सहयोगात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। समाजवादको निम्ति यो गठबन्धन बाधक होइन, साधक बनेको छ। त्यसो हुनाले गठबन्धनबाट अलग हुने, सरकारबाट बाहिर निस्किने कुरो भनेको यो पार्टीलाई समाप्त पार्ने षड्यन्त्र हो। त्यो भनेको दक्षिणपन्थीहरूका सामु घुँडा टेक्ने स्थितिमा पुर्याउने कुरा मात्रै हो। हामीले प्रतिगमनका विरुद्धमा सङ्घर्ष गर्यौँ, संविधान विरोधी दृष्टिकोणलाई परास्त गर्यौँ, प्रतिगामी शक्तिहरूको मनोबललाई चुनौती दियौँ भनेपछि यी सबै हामीले गरेका कामहरू अत्यन्तै जायज थिए। यी काममा जो जसले साथ दिए तिनीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सबैको साथ र सहयोगले नै हामीले परिवर्तन जोगाइरहेका छौँ, विगतमा परिवर्तनलाई साकार पार्ने काम गरेका छौँ। विगतमा पनि यस्तो संकीर्ण विचार थियो। कर्णपुष्पलालले आशा पुष्पलालको नाम पुष्पलाल श्रेष्ठ हो, तर पुष्पलालले आफ्नो नामको पछाडि श्रेष्ठ नलेख्नु भन्नुभयो। किन नलेख्नु भन्नुभयो भन्दाखेरि म जातको आधारमा चिन्न चाहन्न, म एउटा कम्युनिस्टको रूपमा मलाई दुनियाँले चिनन्, त्यसो भएको हुनाले मलाई पुष्पलाल मात्रै भने पनि पुग्छ भन्नु। र हामीले मात्रै होइन, नेपालको कम्युनिस्ट आन्द्रले पुष्पलाल कता छोपिएछ भएको बिचमै रहेछ एकदम पुरै। उहाँ पुष्पलाल यहीँ काठमाडौँ, हुन त रामेसापमा जन्मिनु भएको, यहीँ काठमाडौँमा हुर्किनु भएको, र उहाँले पहल गरेर नै नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको। र कस्तो संयोग हुनुहुन्छ भने कम्युनिस्ट पार्टीको स्थापना गर्ने जम्मै पाँचजना नेता नेवार समुदायकै हुनुहुन्छ, पाँचैजना नेवार समुदायको। तर राम्रो काम जसले सुरु गरे पनि त्यो कुनै समुदायको निम्ति होइन, देशको निम्ति, देशको परिवर्तनको निम्ति, समाजको निम्ति, समाजको परिवर्तनको निम्ति, सबै जात जातिका जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति उहाँले त्यो पार्टी बनाउनु भएको थियो। र उहाँले निर्माण गरेको 2006 सालमा स्थापना गरेको पार्टी आज देशभरि फैलिएको छ, अन्तर्राष्ट्रिय जगतमा अहिले आफ्नो प्रतिष्ठालाई नयाँ उचाइमा पुर्याएको छ, अझै जनताको विश्वास जितेर 2074 सालको चुनावमा झन्डै बहुमत र एकताबद्ध भइसकेपछि झन्डै 2/3 बहुमतको हैसियत प्राप्त गर्न विगतमा सफल पनि भएको छ। पुष्पलालले त्यो संकीर्णतालाई चुनौती दिनुभयो र भन्नुभयो काङ्ग्रेस र कम्युनिस्टले मारामार गर्ने होइन, दुइटै अहिले राजतन्त्रबाट पीडित छन्, निरंकुश शासनको शिकार भएका छन्, दुइटैले समाजवादको कुरा गर्छन्, हामीले वैज्ञानिक समाजवाद भन्छौँ र काङ्ग्रेसले उदारवादी समाजवादमा उसको विश्वास उसको रहेको छ, तर जे भए पनि समाजवादको कुरा गर्दछ। अहिलेका लागि जब हामी पञ्चायत राज ढाल्ने कुरा गरिरहेका छौँ भने त्यो काङ्ग्रेस एक्लैले पनि गर्न सक्दैन र हामी कम्युनिस्टले पनि एक्लै गर्न सक्दैनौँ। जबसम्म यो दुईवटा शक्ति नेपालको राजनीतिमा उदाएका शक्तिहरू मिल्दैनन् तबसम्म पञ्चायतलाई ढाल्न सकिँदैन। बिपी कोइरालाले त्यसमा वास्ता गरेनन्, काङ्ग्रेसले सुरुमा वास्ता गरेन, अनि काङ्ग्रेसभित्र कम्युनिस्ट पार्टीभित्र पनि अब काङ्ग्रेसले वास्ता नगरेपछि काङ्ग्रेसको जुन संकीर्णतासँग जुझ्ने काम गरेनन् त त्यसले एउटा समस्या खडा गरेको थियो। हामीले काङ्ग्रेसको संकीर्णताको आलोचना पनि गऱ्यौँ र काङ्ग्रेसलाई हामीले भन्यौँ पनि तिमीहरूबाट एक्लै हुन सक्दैन, सँगसँगै हातेमालो गरौँ। र जब हामीले हातेमालो गऱ्यौँ
2047 सालमा पञ्चायती व्यवस्थालाई धराशायी गर्यो। जब ज्ञानेन्द्रको तानाशाही लागू भयो त्यसपछि कांग्रेसले हामीले भन्यौ आउनु हातेमालो गरौं राजतन्त्रलाई ढारौं गणतन्त्रको स्थापना गरौं। कांग्रेस पछि गएर सहमत भयो र दुईटैले हातेमालो गर्यौं अनि त्यसपछि हाम्रो पार्टी तत्कालीन समयमा एमाले पार्टी नेपाली कांग्रेस पार्टी नेकपा माओवादी पार्टी तीनटै एकताबद्ध भइसकेपछि यो देशमा निकै ठुलो राजनीतिक परिवर्तन भयो। संविधान बन्यो समाजवाद उन्मुख बाटो अवलम्बन गर्ने नीति तर्जमा गरियो जनताका मौलिक हक अधिकारहरूको व्यवस्था गरियो। यी सबै कुराहरू अत्यन्तै राम्रा कुराहरू छन् तर यसलाई व्यवहारमा अझै लागू गर्न बाँकी छ। ती मौलिक अधिकारहरू मौलिक हकका कुराहरू जुन हामीले संविधानमा लेखेका छौँ त्यसलाई अझै लागू गर्न बाँकी छ। यो चुनौतीको सामना हामीले कसरी गर्ने हाम्रो ध्यान त्यहाँ जानुपर्छ। त्यसो हुनाले आज गठबन्धनलाई हात धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइरहेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसो हुनाले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी गठबन्धन बनाउने काममा भूमिका हामीले नै खेलेको विगतमा पनि हामीले भूमिका खेलेको हो अहिले पनि हामीले भूमिका खेलेको हो। हामी कसैले तानेर गएको होइन हामीले तानेर ल्याएको हो। यो कुराप्रति गौरव बोध गर्नुपर्छ र हामीले यो गठबन्धनलाई जोगाउने बढाउने काममा भूमिका खेल्नुपर्छ। कमजोरी भएका छन् भने आलोचना गर्न सकिन्छ बेठिक भएका छन् भने त्यसको आलोचना गर्न सकिन्छ। आलोचना गर्नु भनेको कमजोरीलाई सुधार गर्नका लागि हो मिलेर अगाडि बढ्नका लागि। त्यसो हुनाले हामीले लिने गरेको नीति के हो भने एकता पनि गर्ने अनुचित कुराका विरुद्धमा सङ्घर्ष पनि गर्ने र सङ्घर्ष गरेर नयाँ स्तरको उन्नत स्तरको एकता कायम गर्दै अगाडि बढ्ने। एकता सङ्घर्ष र उन्नत स्तरको एकता यसलाई यसरी भनिन्छ। त्यसो हुनाले पनि गठबन्धनको यो अवस्था विद्यमान छ भने अर्कोतर्फ हामीले देखिरहेका छौँ कि हाम्रो देशमा विगत समयमा रहेका सरकारहरूले केही सम्झौताहरू गरेका थिए। त्यो सम्झौतालाई MCC भनिन्छ मिलेनियम कम्प्याक्ट कर्पोरेसनले जुन एउटा ल्यायो त्यो पहिले त्यो बेलामा कम्युनिस्ट पार्टीकै सरकार थियो केपी ओलीकै सरकार पनि थियो परराष्ट्रमन्त्री पनि थिए अनि त्यसपछि त्यसमा कमी कमजोरी हामीले देख्यौँ। हाम्रो मुलुकको स्वाधीनतामा स्वाभिमानमा तटस्थ परराष्ट्र नीतिमा असर पर्ने कुराहरू हामीले देख्यौँ। त्यसपछि हामीले व्याख्यात्मक टिप्पणी भनेर त्यसको अङ्ग बनाएर हामीले त्यसलाई पारित पनि गर्यौँ। केही केही पार्टीहरूले केही थप्नु पर्दैन कुनै यसलाई संशोधन परिमार्जन गर्नु पर्दैन यथास्थितिमा पास गर्नुपर्छ भनेर भनेका थिए। यदि हामीले त्यसलाई व्याख्यात्मक घोषणाको रूपमा थप्ने काम नगरेको भए MCC यथास्थितिमा पास हुने थियो नेपालको हात तल पर्ने थियो नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने हुन्थ्यो र हामी आफ्नो अडान अगाडि सार्न सक्ने हैसियतमा हुने थिएन। तर हाम्रै पार्टीको पहलकदमीमा व्याख्यात्मक टिप्पणी ल्याएर हाम्रो देशको स्वाभिमानको रक्षा गरेका छौँ असङ्ग परराष्ट्र नीतिको हामीले रक्षा गरेका छौँ। केही केही मान्छेहरूको गीतै के छ भने MCCलाई हामीले अस्वीकार गर्नुपर्छ अरू केही होइन त्यो गरेर हामीलाई सरकारबाट फालिदिने पार्टीलाई कमजोर बनाउने अमेरिकनहरूको स्वार्थको रक्षा हुने विदेशीहरूको हाली मुहाली चल्दाखेरि तमासा हेरेर बस्ने अनि जनताले हामीलाई वाह वाह क्रान्तिकारीबाट हामीलाई साथ दिने थिए भनेर हवाई कल्पना मात्रै गर्ने कुरा बाहेक केही पनि हुने थिएन। हामी सबैलाई थाहा छ
एमसिसीको घोर विरोध गरेको मजदुर किसान पार्टी यदि विरोध गरेको कारणले त्यो वाहवाहीको शिकार हुन्थ्यो भने अहिले देशव्यापी रूपमा फैलिसकेको थियो। एमसिसीकै विरोधको आधारमा हुने भइदिएको भए मोहन विक्रमजीहरूको पार्टीलाई सारा देशका जनताले भोटै भोट खसालेर 100 सिट दिने थिए हुँदो रहेछ। त्यस हुनाले कुरा के हो भने त्यसमा सतर्क हुनुपर्ने आवश्यकता पर्छ, किनभने विदेशी शक्तिहरूका आफ्ना स्वार्थहरू छन्, साम्राज्यवादी शक्तिहरूका आफ्ना योजनाहरू छन्। यसप्रति हामी सतर्क हुनुपर्ने पनि आवश्यकता छ कि आँखा खोलेर हेर्दै नहेर्ने, आँखा चिम्लेर समर्थन गर्न पुग्ने कि त पुरै अस्वीकार गर्ने, यो कुनै पनि एउटा अतिमा हामी जान हुँदैन। कुनै एउटा अतिमा गएर कहिले पनि राष्ट्रको फाइललाई फाइदा हुन सक्दैन। हाम्रो देश अत्यन्तै जटिल भू राजनीतिक अवस्थामा छ, सजिलो छैन। विदेश सम्बन्ध कायम गर्ने कुरालाई सजिलै गरी हेर्न हुँदैन। यो सबै सन्दर्भमा कसरी चल्नु पर्छ भन्ने बारेमा कूटनीतिको पनि ज्ञान हुनुपर्छ। कूटनीतिको राम्रो ज्ञान भएको छैन भने संसारका विभिन्न देशहरूले कसरी चुनौतीको सामना गर्दछन् भन्ने कुरालाई राम्ररी मनन गर्न सकिएन भने अनि सिद्धान्तका पोथाहरू बक्न त सकिएला तर त्यसले केही काम दिनेवाला छैन। त्यस हुनाले हाम्रो पार्टीले जे गर्यो बडो बुद्धिमानीपूर्वक गर्यो, ठिक गर्यो, र तत्कालीन परिस्थितिमा त्यो बाहेक अर्को उपाय पनि थिए। त्यस हुनाले त्यही सोच राखेर अगाडि बढ्नका लागि म आह्वान गर्न चाहन्छु। आज हाम्रो सामुमा देख्दै हुनुहुन्छ मदन भण्डारी, मदन भण्डारीको फोटो मनमोहन अधिकारीको छेउमा छ। नेपालको कम्युनिस्ट आन्दोलनमा मनमोहन अधिकारीले जुन भूमिका निर्वाह गर्नुभयो, यही देशको 51 सालको सरकारको नेतृत्व उहाँले गर्नुभयो र धेरै राम्रा नीतिहरू कामहरू गरेर देखाउनुभयो, त्यसको हामी उच्च प्रशंसा गर्ने गरेका छौँ। मनमोहन अधिकारीको मात्रै होइन, कम्युनिस्ट पार्टीमाथि लगाइएका अनेक लाञ्छनाहरूलाई चुनौती दिँदै कम्युनिस्ट पार्टी निरङ्कुश पार्टी होइन, अधिनायकवादी पार्टी होइन, यो लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्दछ, यो प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्दछ, आफ्नो योग्यता क्षमताको आधारमा, सही विचारको आधारमा, लोकतान्त्रिक विधिको आधारमा, जनताको अभिमतको आधारमा यो अगाडि बढ्न चाहन्छ भन्ने कुरालाई अगाडि सार्नका लागि मदन भण्डारीले जनताको बहुदलीय जनवादको विचारलाई अगाडि सार्नु भयो। त्यस हुनाले जनताको बहुदलीय जनवादको विचार तत्कालीन समयमा जनवादी क्रान्तिको फेजमा आएको भए तापनि, त्यसका धेरै कार्य कतिपय कार्यभारहरू पुरा भएको भए तापनि अझै पनि बहुदलीय प्रतिस्पर्धाको राजनीतिको आवश्यकता छ। समाजवादी क्रान्तिभित्र पनि पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ र हाम्रो पार्टीले अरू पार्टीमाथि कुनै बन्देज लगाउँदैन भन्ने विश्वास पनि दिनु पर्दछ। त्यस हुनाले पनि जनताको बहुदलीय जनवादको अब उपाध्यता छैन भन्नु भनेको मदन भण्डारीले निर्वाह गर्नुभएको भूमिकालाई समाप्त पार्ने कुरा। यो विचार राख्ने मान्छेले भोलि गएर अब माओसेतुङको कुनै काम छैन भन्न भेट छैन, त्यो भने उहिलेका बाँसको पनि कुनै काम छैन भन्न भेट छैन। 1900 शताब्दीमा ल्याएको विचार ल्याउने, 20 शताब्दीमा ल्याएका कुराहरू अगाडि 1900 शताब्दीमा ल्याएका विचारको के काम भन्दैन पनि भेट छैन। त्यस हुनाले त्यो विचारमा रहेका जति पनि आजको सन्दर्भका विषयवस्तुहरू छन् त्यसलाई हामी सृजनात्मक रूपमा रचनात्मक रूपमा लिन्छौँ र त्यसका मूल्य र मान्यतालाई, लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामीले समाजको लोकतान्त्रिकरण गर्ने अभियान चलाउन बाँकी नै छ। हामीले राज्य प्रणालीको लोकतान्त्रिकरण गर्ने ठुलो जिम्मेवारी पुरा गर्न बाँकी नै छ। अहिले पनि हामी देखिरहेका छौँ राजनीतिक दलहरूको लोकतान्त्रिकरण हुन सकेको छैन। यी सबै कुराहरूको सन्दर्भमा हामी लोकतन्त्रका यी मान्यतालाई ध्यानमा राखेर प्रतिस्पर्धा गर्दै, पहलकदमी लिँदै, सङ्घर्ष गर्दै, नेतृत्व गर्दै
हामी अगाडि बढ्न चाहन्छौँ र यो समाजमा रहेका विचारमध्ये श्रेष्ठ विचार कम्युनिस्ट पार्टीसँग छ। राम्रो संगठन कम्युनिस्ट पार्टीसँग हुनुपर्छ र कम्युनिस्ट पार्टीसँग राम्रा कार्यकर्ताहरू हुनुपर्छ र कम्युनिस्ट पार्टीले नै सबभन्दा राम्रो तरिका अवलम्बन गरेर जनताको मन र विश्वास जित्नुपर्छ। यो सबै सन्दर्भमा तपाईँहरू कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ। हाम्रो पार्टीको भ्रातृत्व संगठनको रूपमा तपाईँहरूले यो संगठनको निर्माण आजभन्दा 17 वर्ष पहिले नेपाल नेवार राष्ट्रिय सङ्घ समाजवादी त बिचमा भयो। 3 वर्ष पहिले कति भयो त्यो 2 वर्ष 2 वर्ष पहिले नेपाल लोकतान्त्रिक नेवार सङ्घ थियो अनि हाम्रो पार्टीको स्थापना भइसकेपछि 2 वर्ष पहिले नेपाल नेवार राष्ट्रिय सङ्घ समाजवादी भएर अरूभन्दा फरक देखाउनको लागि पनि नाममा हामीले थप्नु पऱ्यो, स्थिति गऱ्यो। अब अहिले हामीले समाजवादी मोर्चा बनाएर अगाडि बढिरहेका छौँ र यो समाजवादी मोर्चाले विभिन्न ठाउँमा अभियान कार्यक्रम गरिरहेको छ। तपाईँहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ कि काठमाडौँमा हामीले एउटा घोषणा सभा गरेका छौँ। त्यो समाजवादी मोर्चा नेपालको सचिवालयका सचिव सदस्य सचिव कमल प्रमेश हमाली यहीँ हुनुहुन्छ, हाम्रो पार्टीका उपाध्यक्ष। अत्यन्तै मेहनत गरेर एउटा अवधारणा पत्र तयार भएको छ। त्यो अवधारणा पत्र र त्यसका मान्यताहरू अगाडि सारिएका ती पुस्तक पनि तपाईँले पढ्नुपर्छ। समाजवादका सबै मूल तत्त्वहरू त्यहाँ अगाडि सारिएको छ अनि समाजवादका पक्षमा प्रचार प्रसार गर्नका लागि त्यसमा सहमत भएका राजनीतिक शक्तिहरूलाई मिलाएर लिएर जाने कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। कतिपय मान्छेलाई यो पछि रहेकै छैन, यो समाजवादी मोर्चाको आवश्यकतालाई बुझ्नै नसकेको पनि देखिन्छ। विरोध मात्रै गरेको पाइन्छ, खालि आलोचना मात्रै गरेको पाइन्छ। वास्तवमा हुनु पनि स्वाभाविक हो, किन यो समाजवादी मोर्चामा 4 वटा महत्त्वपूर्ण पार्टीहरू आबद्ध भएका छन्। यो 4 वटा पार्टीहरू आबद्ध भएको हुनाले अनि यो शक्ति प्राप्त गर्दै अगाडि बढ्न सक्ने भएको हुनाले आफ्नो पार्टीको निम्ति चुनौती हुन्छ कि भनेर ठानेर कतिपय पार्टीहरू अत्तालिएका पनि छन्। उनीहरूलाई अत्तालिन दिनुहोस्। हामी कसैलाई अत्याउनका लागि बनाएको होइन, हामी त सकारात्मक सोच राखेर जनतामा चेतना र जागरण पैदा गर्नका लागि, जनतालाई गोलबन्द गर्नका लागि हामीले यो संगठन बनाएका छौँ। काठमाडौँमा घोषणा सभामा विशाल उपस्थिति थियो, साथै प्रदेशमा पनि हामीले यसको सन्देश सभाको आयोजना गर्दै गइरहेका छौँ। 6 वटा प्रदेशमा हामीले कार्यक्रम गऱ्यौँ, ती सबै ठाउँमा अत्यन्तै भव्य उपस्थिति रहेको थियो। अब खालि एक ठाउँमा सुदूरपश्चिमको धनगढीमा हामीले कार्यक्रम गर्न बाँकी छ। अहिले यो समाजवादी मोर्चाको संयोजन हामीले गरिरहेका छौँ, हाम्रो पार्टीको काँधमा रहेको छ र जहाँ हामी व्यवस्थापन गर्छौँ त्यहाँको पनि पहिलो संयोजन हामीले नै गर्नेछौँ। यस अर्थमा अब बागमतीको संयोजन पनि सुदूरपश्चिमको संयोजन पनि हाम्रो पार्टीको तर्फ गर्नुपर्ने भएको हुनाले जसले जिम्मा पाउनु भएको छ उहाँ सक्रिय भएर लाग्नुहोस्। अरू पार्टीसँग गठबन्धनमा भएका वा मोर्चामा रहेका पार्टीहरूसँग कुनै गुनासो छ भने, व्यवहार उहाँहरूको ठिक छैन भने टेबलमा राखेर छलफलमा उठाउनुहोस्। विषयवस्तु उठाइसकेपछि गलत कुरालाई स्वीकार गर्ने बाहेकको विकास उपाय हुँदैन। यस अर्थमा हामी समाजवादी मोर्चालाई उच्च मूल्याङ्कन गर्छौँ र हामी हाम्रो पार्टीले 3 मोर्चामा सक्रिय हुने निर्णय गरेको छ। एउटा भनेको सरकारी मोर्चा, सरकारमा बसेर पनि राम्रो काम गरेर देखाउने, चाहे सङ्घमा होस्, चाहे प्रदेशमा होस्, चाहे पालिकामा होस्, चाहे वडामा होस्, जहाँ जहाँ हामीले जिम्मा प्राप्त गरेका छौँ, जनताले हामीलाई विश्वास गरेर जिताएका छन्, त्यति ठाउँमा राम्रो काम गरेर हामीले जनताको विश्वास जित्ने हो। अनि जसले हामी जितेका छैनौँ भने पनि अरूलाई हामीले यो बाटोमा अगाडि बढ भनेर आह्वान गर्ने पनि हो र दबाब दिने पनि हो। त्यसो हुनाले सरकारमा
राज्य को ठावर में जहाँ जनता ने विश्वास हमें पठाया जिम्मेवारी हमें पाया छोस ठाव में बसर राम काम कर देखा होने हो तेनाली सरकार में रहकर गुणने एवटा मोल अर्को सदन में हम जहाँ हो जस्तो हमी प्रति अहिले राष्ट्रीय सभा में 8 जना प्रदेश सभा में हमी 10 जना हमी 18 जना संघीय संसद में छाव में हम भूमिका सशक्त रूप त्यसैगरी प्रदेश सभा में सब प्रदेश सभा में हम उपस्थिति कहींपन 7 वटा प्रदेश में हमी छ जति शक्ति को आधार में त्यहाँ सदन में आवाज उठाउनु पर्छ। सदन को मोर्चा दोस्रो मोर्चा तेस्रो सड़क को मोर्चा सड़क भनेको जहाँ जनता छन् जनता को घर दैलो में हामी जान्छौं बस्ती बस्ती में जान्छौं टोल टोल में जान्छौं घर घर में जान्छौं हामी सबै गरीब निमुखाहरुको नजिक पुग्छौं हामी र उनीहरुको आवाज विभिन्न ठाउँबाट हामी उद्घोषित गर्छौं आवाज ध्वनित प्रतिध्वनित गर्छौं उनीहरुलाई हामी सान्त्वना मात्रै होइन उनीहरुलाई साथ पनि दिन्छौं। तपाईहरुले देख्नु भएको होला अस्ति मिटर ब्याजीहरुले जसरी पीडित गरे त्यसको पक्षमा हाम्रो पार्टी उभियो सरकारलाई दबाब दियो महिला हिंसाको शिकार भएका महिलाको पक्षमा हाम्रो पार्टी उभियो चाहे त्यो एसिडका पीडित महिलाहरु हुन् चाहे अरु हिसाबले पीडित भएका महिलाहरु हुन् उनीहरुको पक्षमा हाम्रो अनिमोशन देखि लिएर हाम्रा विभिन्न संगठनले पनि पार्टीले पनि साथ दिदै आएको भनिन्छ। यसैगरी युवाको समस्यामा हामीले बोल्नु पर्छ विद्यार्थीको समस्यामा हामीले बोल्नु पर्छ व्यवसायीहरुको समस्यामा पनि हामीले बोल्नु पर्छ राष्ट्रिय पूँजीको पक्षमा पनि हामीले उभिनु पर्छ किनभने हामीले देखिरहेका छौं अहिले हाम्रो देशमा दलाल नोकरशाही पूँजीपति वर्गसँग आम जनता को अंतर विरोध प्रधान भएको छ तर दलाल पूँजीपति वर्ग भनेको को हो कुन परिवार हो भने हामी किटान गर्दैन जसरी हामी राजनीतिक अंतर विरोध भन्दाखेरि कुन पार्टी हो भने हामी किटान गर्दैनौ किन वर्ग पनि हामी किटान गर्दैनौ र राजनीतिक अंतर विरोध को नीति पनि कुनै पार्टी विशेषलाई किटान गर्दैन। मदन भण्डारीले पनि के भन्नुभयो सत्तालाई नै सत्ता ने नहीं समर्थन दिने भएको कुराले नोकरशाहीपन भनेको कारण त्यो प्रवृत्ति को कारण दलाल पूँजीवाद भनेको कारण त्यो यो दलाल र नोकरशाही को साठगांठ को कारण नै देश में उनीहरुले नीति प्रभावित पारिरहेका छन् र सरकार को र समाज को समस्या को रूप में देखा परेका छन्। त्यसैले यसका विरुद्ध में हामीले जुध्नु पर्छ ती के हुन् दलाल पूँजीवाद ने करने अनुचित काम के हो कसरी हामीले हाम्रो देश को राष्ट्रीय पूँजीवाद विकास करने अब समस्या के उही पूँजीपति वर्ग ने दलाल पूँजीपति वर्ग को प्रवृत्ति बोकेको छ उही पूँजीपति वर्ग ने फिर राष्ट्रीय पूँजी को अभिवारा पूरा गरेको छ देश में उद्योग धंदा भी खोले तो उद्योग धंदा खोले कुरा स्वीकार करने कि नगर्ने दिएको रोजगार स्वीकार करने कि नगर्ने बरु हाम्रो भनाई के हो भने नेपालको उद्योग धन्दालाई प्रोत्साहन दिऊ नेपालमा उत्पादनमा जोड लगाऊ नेपालमा रोजगारीलाई प्रोत्साहन दिऊ युवा उद्यमीहरू विकास गरौ युवालाई उत्पादनसँग जोडौ यी मान्यताको आधारमा हामी चलछौं अगाडि बढ्छौं। त्यसैले यी विचार मान्यता बोकेर हामी अगाडि बढ्न चाहन्छौं र अगाडि बढ्ने सन्दर्भमा हामी वर्गीय आधारमा समाज को विश्लेषण गर्छौं राजनीति को हम विश्लेषण गर्छौं पार्टी को विश्लेषण गर्छौं सहयोगी को हुन त्यो पनि छुट्याउँछौं अनि असहयोगी र शत्रु को हुन त्यो पनि निर्गोल गर्छौं। त्यतिखेर पनि मदन भण्डारीले नेपाली कांग्रेस जब सत्ता में थियो नेपाली कांग्रेस को सत्तासँग अन्तर्विरोध प्रधान मात्रै भन्नु भएको थियो नेपाली कांग्रेस नै हाम्रो शत्रु भनेर कहिले पनि किटान गर्नु भएन हाम्रो पार्टी को चाहे 5 औं होस् या 6 औं होस् या 7 औं होस् या 8 औं होस् या 9 औं होस् यी कुनै पनि महाधिवेशन में कुनै राजनीतिक पार्टीहरुलाई किटान गरिएको छैन। जब राजतंत्र सोझै सामुनेमा आयो शत्रु भएर
अनि राजतन्त्रसँगको जनताको अन्तर विरोधलाई प्रधान भनिएको छ। समाज विकासको बाधाको रूपमा जो चाहिँ खडा पर्दछ त्यो शत्रुको रूपमा हुन्छ र त्यसलाई पनि छाउनु पर्ने हुन्छ। त्यस हुनाले यी सबै कुराहरूलाई पनि तपाईँले आत्मसात गरेर अगाडि बढ्नुहोस्। वास्तवमा हामी सबै जाति समुदायको उत्थानको पक्षमा छौँ, नेवा समुदायको पनि उत्थानको पक्षमा छौँ। हामी यस अर्थमा पनि एउटा यस्तो समाजको निर्माण गर्न चाहन्छौँ जहाँ सबै समुदायका मानिसहरूले यो देश हाम्रो हो, हामी गौरवका साथ बस्न पाइरहेका छौँ भन्ने भन्न सकुन्। गरिब हुन्, सुकुम्बासी हुन्, अन्य र अत्याचारमा परेका जनता हुन्, तिनीहरूको सबभन्दा उत्थान गर्ने कुरा हाम्रो मूल कुरा हो। त्यसो हुनाले हामी भन्छौँ नेपाली समाजमा वर्गीय अन्तर्विरोध छ। तर वर्गीय अन्तर्विरोध मात्रै होइन, वर्गभित्र जात पनि छ, अनि जातभित्र फेरि वर्ग पनि छ। उही जातभित्र पनि धनी र गरिबहरू पनि छन्, त्यही जातभित्र पनि शोषक र शोषितहरू पनि छन्, त्यही जातभित्र अत्याचार गर्ने र अत्याचारको शिकार हुनेहरू पनि छन्। त्यसो हुनाले हामी ती सबै कुरालाई विश्लेषण गरेर हामी अगाडि बढ्न चाहन्छौँ। यस दिशामा तपाईँहरू पनि प्रश्न दृष्टिकोण लिएर अगाडि बढ्नुहोस्। यो पार्टीलाई जो अहिले जनताको आशा भरोसाको केन्द्रको रूपमा अगाडि बढिरहेको छ, जनताको विश्वास जित्दै अगाडि बढिरहेको छ। अस्ति म 70 जिल्ला पुगेका थिएँ, 1132 मान्छे एउटा जिल्लाको दुईटा पालिकाका 1132 मान्छे एउटै कार्यक्रममा हाम्रो पार्टीमा समाहित भए। ती सबैलाई ताली बजाएर तपाईँहरू स्वागत गर्न आह्वान गर्न चाहन्छु। त्यसो हुनाले हाम्रो पार्टीमा विकास एउटा बेग्लै उत्साहको सञ्चार भइरहेछ। अब कतिपय मान्छेहरू निराश हुन सक्छन्, अब निराश हुने पनि आशावादी हुनेहरू पनि हुन्छन्। हामी गणतन्त्रको आन्दोलन लागेको बेलामा केही मान्छे केही नेताको गीतै के थियो भने गणतन्त्रै आउँदैन, यो गणतन्त्रको कुरा नै बेकारको कुरा हो, यो सफल हुनेवाला छैन, अमेरिकामा बैलगाडा चढेर पुग्छु भन्ने सोच्नु र राजतन्त्र ढाल्छु भन्ने कुरा सोच्नु उस्तै कुरा हो। भनिरहे, गीत गाइरहे, हामीले वास्ता गरेनौँ र गणतन्त्र ल्याइ छाड्यौँ, ल्याउने हामीले। त्यसो हुनाले निराशावादीहरू निराशाका गीत गाउँदै जाउन्, हामी आशावादीहरू आशाको गीत गाउँदै अगाडि बढ्छौँ, हामी लक्ष्यमा पुगी छाड्छौँ, सफलताको भर्याङ चढी छाड्छौँ र हामी उच्च शिखर सगरमाथाको उचाइ पार गर्छौँ। यही विश्वासका साथ तपाईँहरूको यो स्थापना दिवस सबै हिसाबले सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो मन्तव्य यही पुर्याउँछु। धन्यवाद।